हाई एभ्रिवान भिडियो एडिटिङ कोर्समा तपाईलाई स्वागत छ। विगत केही समयदेखि यता हामी निरन्तर भिडियो एडिटिङ कोर्सको अध्ययन गर्दै आएका छौँ। आजको क्लासमा म तपाईले मोबाइलबाट सुट गरेको र भिडियोलाई कसरी एडिट गरेर सिक्वेन्समा राखेर कम्प्लिट ब्लग बनाउने भन्ने सिकाउन गइरहेको छु। तपाई आफ्नो मोबाइलको क्यामेराबाट र भिडियो सुट गर्न सक्नुहुन्छ ल्यान्डस्केप मोडमा, र त्यो सुट गरेको र भिडियोलाई हामी फिल्मोराको माध्यमबाट कम्प्लिट भ्लगमा डेभलप गरेर आज हेर्नेछौँ। मैले केही भिडियोहरू सुट गरेको छ। म इम्पोर्टमा जान्छु, इम्पोर्ट मिडिया फाइल, फिल्मोरा, र म यो भिडियोलाई फर्स्ट भिडियोमा क्लिक गरेर शिफ्ट भन्ने की दबाएर लास्ट भिडियोमा क्लिक गरे भने सबै भिडियो सेलेक्ट हुन्छ। ओपन, ओके। सो यो मेरो भिडियो हो। मेरो भिडियो मैले कतिपय भिडियोलाई 30 फ्रेम रेटमा सुट गरेको छु, कति 60 मा गरेको छु। तपाई आफूले सुट गरेको भिडियोको फ्रेम रेट हेर्न चाहनुहुन्छ भने भ्यू अप्सनमा जानुस् र भ्यू अप्सनको लिस्ट भ्यू गर्नुभयो भने तपाईले कतिमा सुट गर्नुभएको छ त्यो यहाँ देखिनेछ। मैले सबै भिडियोजहरुलाई फ्रेम रेट 30 fps मा सुट गरेको छु। म यसलाई थम्बनेल्स भ्यूमा राख्छु ताकि मलाई कुन भिडियो फर्स्ट ल्याउने भन्ने कुरा सजिलो होस्। यो प्रिभ्यू विन्डोजमा यो भिडियोलाई यो प्लस साइन भन्दा बाहिरपट्टि कतै डबल क्लिक गरे भने यो प्रिभ्यू विन्डोजमा आउँछ। सो यो भिडियोलाई म प्ले अथवा पज बटनबाट प्ले गर्न सक्छु। यही कुरा प्ले अथवा पज बटन तपाई किबोर्डको स्पेस बार कीबाट पनि गर्न सक्नुहुन्छ। सो यो स्टप बटन हो। त्यसपछि यो ब्याकवार्ड हो। यसले फ्रेम बाइ फ्रेम ब्याकवार्ड लिएर आउँछ। तपाई किबोर्डमा एरो लेफ्ट राइटबाट यो ब्याकवार्ड अथवा फरवर्ड गर्न सक्नुहुन्छ। अलराइट, म पहिला यो भिडियोलाई ड्र्याग गर्छु। त्यसपछि मेरो टाइमलाइनमा राख्छु। The resolution or frame rate of the media does not match the correct project setting. Do you want to change your project setting to match? म प्रोजेक्ट सेटिङलाई मेरो भिडियोसँग म्याच गर्न चाहन्छु किनभने मैले सेट गरेको प्रोजेक्ट सेटिङ भन्दा मेरो भिडियोको प्रोजेक्ट सेटिङ अलि हाई छ। मेरो मोबाइलको सुट गरेको भिडियोको प्रोजेक्ट सेटिङमै बनाउन चाहन्छु, त्यसकारण म म्याच टु मिडिया गर्छु। सो मैले भिडियो यहाँ एड गरे। म यो टाइमलाइनलाई जुम इन अथवा जुम आउट गर्न सक्छु यहाँबाट। सो यहाँबाट म प्ले गरेको छु। मलाई कति पार्ट चाहिन्छ कति चाहिँदैन। ओके, सो म के गर्न चाहन्छु भन्दा हेलो एभ्रिवान, अहिले चाहिँ हामी बौद्ध स्वयम्भू है स्वयम्भूमा आएका छौँ होइन। स्वयम्भूको चाहिँ मेन गेट। म यो मेरो आवाज डिस्ट्रक्टिभ आवाजलाई म्युट गर्न चाहन्छु। म यो पोइन्टलाई यसलाई हामी फ्लेड भन्छौँ। फ्लेडलाई जहाँबाट त्यो पार्ट म चाहन्न त्यहाँ लान्छु र यो भिडियोलाई स्प्लिट गर्छु, स्प्लिटमा क्लिक गरेर। ओके, फेरि म यो पार्टलाई यहाँनिर स्प्लिट गर्छु र यहाँनिर गएर जब यो भोल्युमको बटन आउँछ मेरो भोल्युम म डाउन गर्छु। लेट्स सी। बौद्ध स्वयम्भू है स्वयम्भूमा आएका छौँ होइन। स्वयम्भूको चाहिँ मेन गेट। हेलो साथी, यहाँ पनि निस्कियो साथी। स्वयम्भूमा चाहिँ आज पुरै हल्का हल्का भिड रहेछ। आज सटर्डे भएकोले होला। समीर है, हियर वी हेभ समीर। अनि यो चाहिँ के समीर भाइ? यहाँ पैसा हाल्दा चाहिँ के हुन्छ? आई थिङ्क मेरो यो भिडियो ठिकै छ। ओके, सबको होइन है। सो यहाँबाट म यहाँभन्दा बाहिरपट्टिको भागलाई चाहन्न यो भिडियोको। सो म के गर्छु, यसलाई फ्रेम बाई फ्रेम ब्याक गर्दै हेर्छु कतिसम्म हान्छु। ओके, सो यहाँदेखि उतापट्टि म यो भागलाई यो बटन स्प्लिट बटनबाट स्प्लिट गर्छु र यो भागलाई
राइट क्लिक गरेर डिलिट अथवा किबोर्डको डिलिट बटन थिचेर यसलाई यहाँबाट हटाउँछु। सो सेकेन्ड भिडियोमा म डबल क्लिक गर्छु। आई थिंक म यो भिडियोको केही पार्टलाई यतै छोडेर यहाँबाट म यो टेक लिन्छु। अब जुन कुरा यहाँबाट मैले स्प्लिट गरेर काटेको छु त्यही कुरा तपाई यहाँबाट मार्किन अथवा मार्क आउट पोइन्टबाट पनि गर्न सक्नुहुन्छ। सो मार्किन भनेको यो पोइन्टबाट म भिडियो लिन्छु। सो मार्क आउट अलरेडी आफैमा छ। सो यसलाई म ड्र्याग गर्छु अनि त्यसपछि यहाँलाई राख्छु। सो लेट्स सी सिक्वेन्स कतिको मिलेको छ। सबको हैन है ल वेस्टेड विज ओके वेस्टेड विज ओके मलाई के लाग्यो भने यो भिडियो बिट फास्ट प्ले भएको छ जस्तो लाग्यो। म यसलाई हल्का स्लो बनाउन चाहन्छु। यो भागलाई सेलेक्ट गर्छु, त्यसपछि यो स्पिड बटनमा क्लिक गर्छु र यसको स्पिडको स्लो बटनको 0.5 स्लो गरेर फेरि एकपल्ट प्ले गर्छु। सबको हैन है ल वेस्टेड विज ओके वेस्टेड विज आई थिंक यो स्पिड नर्मलमै ठिक छ। या नर्मलमै ठिक छ। थर्ड भिडियोमा म डबल क्लिक गर्छु। मलाई यो भिडियो खासै पर्फेक्ट लागेन। म नेक्स्ट भिडियोमा जान्छु। सो यो भिडियोलाई सो म यो भिडियोको फर्स्टमा मार्क इन पोइन्ट लाउँछु, यहाँबाट लिन्छु। यहाँबाट आई थिंक यो सबै लिन्छु। ट्र्याक लेट्स सी लेट्स चेक आउट। यहाँबाट यसलाई स्प्लिट गरेर म यसको स्पिडलाई स्लो बनाएर हेर्छु कस्तो देखिन्छ। कन्ट्रोल जेट खासै सुट भयो जस्तो लागेन। ओके नेक्स्ट भिडियो मलाई यो भिडियो सबै मन पर्यो जस्तो छ। ओके मलाई यो थोरै भाग अलिकति मन परेको भएर मलाई यो यति भाग मन परेको भएर म यो भागलाई केही समयसम्म टक्क भिडियोलाई यहाँ रोक्न चाहन्छु। अर्थात् म यसको प्यानललाई फ्रिज गर्न चाहन्छु। सर्वप्रथम मलाई जति फ्रिज गर्नु छ, जति प्यानललाई रोक्नु छ त्यसलाई म स्प्लिट गर्छु र त्यो प्यानललाई सेलेक्ट गरेर स्पिडमा गएर फ्रिज फ्रेम गर्छु। सो लेट्स सी कस्तो देखिन्छ। यस ओके सो यो भिडियो हेरौँ।
आई लाइक दिस भिडियो, तर यो भिडियोको अगाडिको थोरै पार्ट चाहिँ मलाई मन परेन, यो खर देखिएको पार्ट। सो म भिडियोलाई एक्ज्याक्ट यहाँबाट स्टार्ट गर्न चाहन्छु, फ्रेम बाई फ्रेम थोरै, ओके थोरै ब्याक, ओके म यहाँबाट स्टार्ट गर्न चाहन्छु। मार्किङ पोइन्ट अन्तिमसम्म हेरौँ कस्तो छ। आई थिङ्क गुड। ट्र्याक यस, मैले मार्किङ गरेको पोइन्ट मात्रै आयो, बाँकी पोइन्ट गयो। अल राइट, यसै गरी तपाईँ आफूसँग भएको सम्पूर्ण भिडियोहरूलाई टाइमलाइनमा राख्दै जान चाहनुहुन्छ र यदि कुनै भिडियो तपाईँ रिभर्स गर्न चाहनुहुन्छ, अर्थात् रिभर्स भन्नाले यो भिडियो यो राउन्डबाट यो साइडतिर गएको छ, यदि त्यसलाई रिभर्स गराउन चाहनुहुन्छ भने चाहिँ तपाईँ यसमा क्लिक गरेर स्पिड बटनमा गएर रिभर्स भन्ने बटनमा सेलेक्ट गर्नुहोस्। Creating a proxy file is necessary for smooth playback. Do you wish to create proxy file for these clips? Of course, yes. Proxy file भनेको चाहिँ अहिले तपाईले यहाँ एड गरेको कुनै पनि फाइलको साइजलाई घटाएर तपाईलाई एडिट अप्सन उपलब्ध गराउनु हो। प्रोक्सी फाइल एक्चुअल फाइल होइन, तर जब तपाईले कम्प्लिट एडिटिङ गरिसकेर यसलाई एक्सपोर्ट गर्नुहुन्छ, एक्सपोर्ट गर्दाखेरि चाहिँ त्यो फेरि ओरिजिनल फाइल नै एक्सपोर्ट हुन्छ। सो प्रोक्सी गर्दाखेरि चाहिँ यहाँको क्वालिटी घटेर हामीलाई एडिटिङ अप्सन मात्रै इनेबल गराउँछ। सो प्रोक्सी फाइल एडजस्ट गरेर अब एकपल्ट हेरौँ यो रिभर्स भयो कि भएन। यस, यो भिडियो रिभर्स भएको छ। यसरी तपाईँ भिडियोलाई रिभर्स गरेर पनि हेर्न चाहनुहुन्छ, तपाईको क्यामेरा एङ्गल मिलाउनु। सो आई थिङ्क मेरो ब्लग रेडी भएको छ। मेरो यहाँ थोरै होस्टिङ पार्ट छ। म यो होस्टिङ पार्टको भागलाई छोडेर बाँकी भोल्युमलाई डाउन गर्छु। ओके, यो पनि डाउन। तपाईँ यो ह्यान्ड टुल आएपछि भोल्युम डाउन गर्न सक्नुहुन्छ। सो आई क्यान से कि मसँग एउटा भिडियो विदाउट साउन्ड छ। हेलो एभ्रिवान, अहिले चाहिँ हामी बौद्ध स्वयम्भूलाई स्वयम्भूमा आएका छौँ होइन। स्वयम्भूको चाहिँ मेन गेट। ग्रेट। अब म एउटा अडियो हाल्न चाहन्छु मेरो भिडियोलाई अझ स्मुथ बनाउनको लागि, अझ मेरो भिडियोलाई राम्रो बनाउनको लागि म एउटा म्युजिक हाल्न चाहन्छु, ब्याकग्राउन्ड म्युजिक। इम्पोर्ट मिडिया फाइल, डाउनलोड। सो मैले यहाँ एउटा कपिराइट फ्री म्युजिक डाउनलोड गरेको छु। ओपन। म यसलाई म्युजिक सेक्सनमा ड्र्याग राख्छु। मेरो म्युजिकको बिटलाई म यहाँबाट मात्रै लिन चाहन्छु। सो यसलाई प्ले हेड मिलाएर म यसलाई स्प्लिट गर्छु र यो भागलाई डिलिट गरिदिन्छु। अब मेरो भिडियोको यो पार्टसम्म होस्टिङ छ। सो म यो पार्टसम्म गएर फेरि यसलाई एकपल्ट स्प्लिट गर्छु र यो भोल्युमलाई बिट डाउन गर्छु। सो आई थिङ्क समहाउ मेरो भिडियो रेडी भएको छ। सो लेट्स सी वान टाइम। हेलो एभ्रिवान, अहिले चाहिँ हामी बौद्ध स्वयम्भूलाई स्वयम्भूमा आएका छौँ होइन। स्वयम्भूको चाहिँ मेन गेट। मलाई यहाँ एउटा अडियो छ जस्तो लागेको छ, जुन चाहिँ अलिक इन्फर्मेटिभ खालको। म यसलाई यो भिडियोलाई स्प्लिट गर्छु यहाँबाट र यसको अडियोलाई थोरै उठाउँछु। लेट्स सी।
फेरि एकपल्ट प्ले गरौँ। ओके गुड। म अब मेरो म्युजिकलाई स्प्लिट गरेर ओके। सो यहाँदेखि बिट सुरु हुन्छ र मेरो होस्टिङ पार्ट पनि सकिन्छ। सो मलाई के गर्छु, स्प्लिट गरेर यो भोल्युमलाई अलि डाउन एन्ड लेट्स सी। थोरै बिट उठाइदिउँ। Okay, again. Yes. यहाँदेखि उतापट्टिको ब्याक आई डोन्ट निड। सो मेरो भ्लग सम हाउ रेडी भएको छ एन्ड अब यसलाई तपाईँ एक्सपोर्ट गर्न सक्नुहुन्छ। भिडियोलाई तपाईँ बनाएको भिडियोलाई यदि फाइलमा गएर सेभ गर्नुभयो भने यो प्रोजेक्ट मात्रै सेभ हुन्छ। तपाईँले कहाँ के एडिटिङ गर्नुभएको छ, कति समयमा कति सिक्वेन्स काट्नुभएको छ त्यो मात्रै सेभ हुन्छ। तर यदि तपाईँले ओरिजिनल फाइल जुन हामीले इम्पोर्ट गरेको छौँ यहाँमध्ये कुनै पनि एउटा डिलिट गर्नुभयो भने तपाईँको फाइल एरर हुन्छ। सो यसरी तपाईँले बनाएको भिडियोलाई जहिले पनि कम्प्लिट भइसकेपछि एक्चुअल भिडियोमा कन्भर्ट गर्नको लागि एक्सपोर्ट गर्नुपर्ने हुन्छ। सो एक्सपोर्टमा क्लिक गर्नुहोस्, फर्मेट चुज गर्नुहोस्। यहाँबाट केमा एक्सपोर्ट गर्ने, म MP4 मै गर्छु। भिडियोको नाम भ्लग राख्छु, बिएलओजी भ्लग। ओके, ड्राइभ छान्नुहोस्, म यसलाई डेस्कटप चुज गर्छु। तपाईँ आफ्नो ड्राइभ चुज गर्न सक्नुहुन्छ। प्रोजेक्ट सेटिङ तपाईँ यहाँबाट पनि बदल्न सक्नुहुन्छ। म प्रोजेक्ट सेटिङको केही पनि बदल्न, मलाई चाहिएको फ्रेम रेट 30 FPS हो, इट्स फाइन। ओके, तपाईँ यदि चेन्ज गर्न चाहनुहुन्छ भने यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। सो चेन्ज ओके भइसकेपछि एक्सपोर्ट बटनमा क्लिक गर्नुहोस्। सो यहाँ तपाईँ देख्न सक्नुहुन्छ टाइम, रिमेनिङ टाइम, यो यति मिनटमा एक्सपोर्ट भइसक्छ। वेन डन साउन्ड आउँछ एउटा, अनि तपाईँ त्यो भिडियो एक्सपोर्ट गरेको भिडियोलाई प्ले गर्न सक्नुहुन्छ। सो थ्याङ्क यू फर वाचिङ, सी यू अगेन अन नेक्स्ट भिडियोज।